नमस्कार, आँखी झ्यालमा स्वागत छ। आजको अङ्कमा हामी सुरक्षा व्यवस्था बिना नेपाल पस्नेहरूको हुल, मेलम्चीको पानी र विद्युतीय गाडीमा कर जस्ता सामग्रीहरू देखाउनेछौँ। दिउँसो चारो खोज्न गएको पंक्षी साँझमा गुण फर्कन्छ। यो उखान भारतमा मजदुरी गर्न गएका नेपालीहरूमा चरितार्थ भएको छ। सङ्कटका बेला आफ्नो घर सम्झनु र फर्कनु स्वाभाविक भयो, तर विडम्बना चाहिँ के हो भने भारतका विभिन्न सहर जहाँ कोरोना फैलिएको छ त्यहाँबाट उनीहरू हुलका हुल नेपाल प्रवेश गरिरहेका छन्, तर यहाँ सामान्य परीक्षण समेत हुन सकेको छैन। नेपालगञ्जबाट कृष्ण अधिकारीले पठाएको रिपोर्ट। पछिल्ला दिनमा रूपन्देहीको सुनौली, बाँकेको नेपालगञ्ज, कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी हुँदै हरेक दिन करिब 10,000 सम्म नेपालीहरू नेपाल प्रवेश गरिरहेको तथ्याङ्कले देखाउँछ। जेठ महिनाको पहिलो सातादेखि सुरु भएको घर फर्कने नेपालीहरूको लस्कर अझै बढ्ने लक्षण छ। एक ट्रिप दे रहे हैं जिसमें कहीं 70 आदमी जा रहे हैं, कहीं 62 आदमी जा रहे हैं, लेकिन अच्छे से सब छोड़ा जा रहा है और अच्छे से अपने सब पहुंच रहे हैं। फिर बाकी अब वहाँ कैसे वो जाते हैं वो आप लोग नेपाल की सरकार। 317 लोग लॉकडाउन से हमारे यहाँ पलिया में रुके हुए थे, जो आज नेपाल सरकार ले रही है, जिनको हम लोग लाए हैं आपको वापस करने के लिए। और इंडिया के जो लोग हैं आज वो इंडिया चले जाएंगे। भारतबाट नेपालगञ्ज नाका हुँदै नेपाल प्रवेश गरेकाहरूलाई मनकारीहरूले खाजा र पानीको व्यवस्था गर्दै आएका छन्। फिल द बकेट भन्ने एउटा क्याम्पेन छ, त्यसको तर्फबाट अन्तर्गत हामीले चाहिँ रिलिफ खाद्यान्न सामग्री र पानीको व्यवस्था चाहिँ यहाँ गरेका छौँ। हामीले दैनिक रूपमा चाहिँ तपाईँको हरेक दिन यहाँ आउने 7 दिनसम्म चाहिँ खुवाउने हो। त्यसपछि चाहिँ अब आउने क्रिया चाहिँ जारी नै हुन्छ अनि हामीले सिचुएसन हेरेर त्यसपछि अझै थप कति दिनसम्म हामीले सेवा दिने हो भनेर हामी अगाडि बढ्नेछौँ। तर दुर्भाग्यको कुरा चाहिँ कोरोना भाइरस फैलिएका भारतका विभिन्न सहरहरूबाट सार्वजनिक सवारीका साधनहरू चढेर सीमा नाकासम्म आइपुगेका नेपालीको सामान्य स्वास्थ्य परीक्षणसम्म पनि हुँदैन। उनीहरू सीमा पार गर्छन् र सिधै अर्को बस चढेर आफ्ना गाउँघरतिर लाग्छन्। सीमाबाट आफ्नो गाउँपालिकाको क्वारेन्टाइनमा पुगेपछि मात्रै उनीहरूको स्वास्थ्य परीक्षण हुने गरेको छ। यसरी परीक्षण गर्दा एकै दिन दर्जनौं व्यक्तिमा संक्रमण देखिने गरेको छ। संक्रमणको उच्च जोखिम भएको क्षेत्रबाट भारत र नेपालका भिडभाड हुने सार्वजनिक यातायातका साधनमा यात्रा गर्दा दूरी कायम गर्ने, मास्क लगाउने, पटक पटक हात धुने जस्ता सावधानी अपनाउन नसक्दा यात्राकै क्रममा पनि संक्रमण हुने जोखिम धेरै हुन्छ। र कतिजना बिरामीको चाहिँ हामी कहाँ नेपालमा लक्षण छैन, त्यो हुनाले सामान्य लक्षणको आधारमा मात्रै हेर्ने हो भने हामीले थाहा पनि पाउँदैनौँ। त्यही भएर चाहिँ के चाहिँ आवश्यक छ भने एउटा चाहिँ यो ट्रान्सपोर्टमा पनि जुन गाडीमा जाँदाखेरि पनि समय दूरी मेन्टेन हुनु पर्यो र अर्को कुरा फरक फरक टाइममा आएकोलाई फरक फरक ठाउँमा राख्नु पर्यो, नत्र भने सार्न सक्ने सम्भावना बढी हुन्छ। पछिल्ला दिनहरूमा नेपालमा भेटिएका संक्रमितहरूमध्ये 79% भारतबाट फर्किएका नेपालीहरू छन्। तैपनि सीमा क्षेत्रमा स्वास्थ्य परीक्षण नगर्ने, सवारी साधनहरूमा कोचाकोच गरेर मानिसहरूलाई ओसार्ने र अव्यवस्थित क्वारेन्टाइनमा ठूलो संख्यामा मानिसहरू राख्ने गरिएको छ। खास कुरा चाहिँ सीमामा रोकेर आरडीटी प्रविधिबाट चेक जाँच गर्नका लागि किटको अभाव भएको जनाउँदै स्थानीय प्रशासनले सीमा नाकाबाट चेक जाँच बिनै बस चढाएर आफ्नो जिल्लामा पठाउने गरेको हो। पछिल्ला दिनहरूमा बस पार्कमा सीमा नाकामा सरेको छ। नेपालगञ्जको हकमा महेन्द्र बहुमुखी क्याम्पसमा राखेर कुन कुन गाउँपालिकाका व्यक्तिहरू हुन्छ त्यहाँको उहाँहरूको अभिलेखीकरण हुन्छ। अभिलेखीकरण भइसकेपछि त्यहाँको सम्बन्धित तहका स्वास्थ्य प्रमुख र त्यहाँको जुन गाउँपालिकाका प्रमुख र नगरपालिकाका प्रमुख हुनुहुन्छ उहाँहरूसँग समन्वय गरेर उहाँहरूले गाडी पठाउनुहुन्छ। त्यही गाडीमा राखेर हामीले क्वारेन्टाइनमा पठाउने व्यवस्था गरेका छौँ र उहाँले नै म्यानेज गर्नुहुन्छ। रूपैडिया नाका हुँदै नेपाल प्रवेश गर्ने सबै नेपाली नागरिकहरूको नाम ठेगाना सहितको विवरणहरू तयार पारेर नाकाबाटै बसको व्यवस्था गरेर यात्रुको जिल्लासम्म पुग्ने व्यवस्था मिलाइएको छ।
विभिन्न जिल्लाबाट आउँदै गरेका मानिसहरू पनि आइरहेको अवस्था चाहिँ छ र यो बोर्डरमा आइसकेपछि कतै उहाँहरूसँग सिम्पली देखिन्छ, ज्वरो छ अथवा बिमार हुनुहुन्छ भने हामीले त्यसलाई तत्काल हस्पिटल पठाएका छौँ। छैन उहाँ चाहिँ सद्य हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई फेरि नामनामिसी लेखेर सम्बन्धित पालिकामा, सम्बन्धित जिल्लाको चाहिँ प्रदेश स्तरीय होला अथवा उसमा चाहिँ पालिकामा पुग्ने गरिकन हामीले यहाँबाट पठाएको। बाँकी जिल्लाकोलाई त यहाँको पालिका, नगरपालिका, यहाँको गाउँपालिकालाई हामी समन्वय गर्छौँ, उहाँहरूको आफ्नो गाडी आउँछ लिएर जान्छ। सीमामा यो भद्रगोल जारी रहेमा अव्यवस्थित क्वारेन्टाइन र असुरक्षित सवारी साधनका माध्यमबाट दुर्गम गाउँ-गाउँमा कोभिड-19 को संक्रमण फैलिने निश्चित छ। अब कुरा गरौँ मेलम्चीको। मेलम्चीको पानी काठमाडौँ उपत्यकामा आउँदैछ भन्दा उपत्यकावासीलाई पत्यार लाग्दैन। वर्षौंको प्रतीक्षा र पटक पटकको आश्वासन यसको मुख्य कारण हो। तर अब यस पटक चाहिँ मेलम्चीको पानी उपत्यका ल्याउने अन्तिम तयारी भइरहेको छ। एक रिपोर्ट। निर्माण कार्य आरम्भ भएको करिब 11 वर्षपछि नेपालको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजना सम्पन्न हुने चरणमा पुगेको छ। निर्माण कार्यमा तत्काल कुनै बाधा व्यवधान नआए यो आर्थिक वर्षभित्रै आयोजनाले सुरुङमा पानी पठाउन थाल्नेछ। आयोजनाले यसको अन्तिम तयारी गरिरहेको छ। सुरुङको एउटा काम भयो र अर्को चाहिँ हेडवर्क्सको काम हो। त्यो बाँध, मुख्य बाँध निर्माण गर्ने काम तिनीहरू नै भइरहेको छ। अब टनेलको काम लगभग अब फिनिसिङ टच मात्रै दिन बाँकी छ। लगभग 99% नै सिद्धियो भने पनि हुन्छ टनेलको काम, सुरुङको काम भनेपछि। हेडवर्क्सको काम चाहिँ ओभरअल चाहिँ 70% जति सिद्धिएको छ। बाँध क्षेत्रमा अस्थायी बाँधको निर्माण कार्य सम्पन्न भई डाइभर्सन टनेलमा पानी पठाइसकिएको छ। स्थायी बाँधको निर्माणका लागि अझै केही समय लाग्नेछ। यतापट्टि गेभियन छ, यतापट्टि टनेलको यतापट्टि डाँडो भयो। त्यो बिचको पार्टमा हामीले बाँध बनाए पछाडि पानी चाहिँ त्यहाँ पोन्डिङ हुन्छ, त्यहाँ जम्मा हुन्छ र त्यही पानीलाई चाहिँ हामीले चाहिँ 2A, 2B, 2C, 2D हामीले चाहिँ 4 किसिमको चाहिँ स्टप लक गेट राखेको छौँ होइन। त्यही गेट चाहिँ हामीले चाहिँ ओपन क्लोज गरेर चाहिँ त्यो पानीलाई चाहिँ हामीले फर्स्ट फेजमा चाहिँ 2000 लिटर प्रति सेकेन्डको दरले चाहिँ कन्भे गर्छौँ। त्यो चाहिँ हाम्रो थाई संरचना भयो, त्यो चाहिँ इन्टेक स्ट्रक्चरबाट जान्छ। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानीले काठमाडौँ उपत्यकाका सडक पखालिदिने अभिव्यक्ति दिएपछि चर्चाको शिखरमा रहेको मेलम्ची आयोजना काठमाडौँ उपत्यकाको पानी आपूर्तिको दिगो समाधान भएको दाबी सरकारले गर्दै आएको छ। तर करिब 27 किलोमिटर सुरुङ खन्न 11 वर्ष लाग्यो। ब्लास्ट र ड्रिल विधि अपनाउँदै डी आकारमा डिजाइन गरिएको सुरुङको पहिलो ठेक्का सन् 2009 को फेब्रुअरी 19 मा समिति र चिनिया ठेकेदार कम्पनी चाइना रेलवे 15 ब्युरो ग्रुप कोअपरेसन एन्ड चाइना मेसिनरी CRCC सँग सम्झौता भएको थियो, जसअनुसार उसले 2 सेप्टेम्बर 2013 सम्ममा सुरुङ निर्माण कार्य सम्पन्न गर्नुपर्ने थियो। 1590 दिनमा सुरुङ खनिसक्नुपर्ने कम्पनीले सन्तोषजनक काम नगरेपछि समितिले 25 सेप्टेम्बर 2012 मा ठेक्का रद्द गरी नयाँ बोलपत्र आह्वान गरेको थियो। त्यो बेलासम्म यो कम्पनीले 6414 मिटर सुरुङ खनेको थियो। दोस्रो निर्माण कम्पनीको रूपमा सुरुङको जिम्मा लिएको इटलीको CMCले सुरुङ निर्माण त सम्पन्न गर्यो, तर ऊ पनि कार्य सम्पन्न नहुँदै निर्माण स्थल छाडेर गयो। 15 जुलाई 2013 बाट सुरु भएर 31 सेप्टेम्बर 2016 अर्थात् 1095 दिनमा सम्पन्न हुनुपर्ने आयोजना भूकम्प, नाकाबन्दी जस्ता कारण देखाउँदै निर्माण व्यवसायले मार्च 2018 सम्म लम्ब्याइसकेको थियो। निर्माण कार्यको ढिलाइसँगै फेब्रुअरी 2019 सम्म निर्माण सक्नुपर्ने भए पनि CMCले 30 नोभेम्बर 2018 मै सम्झौता रद्द गर्ने एकतर्फी सूचना दिई 1 महिनापछि कार्यस्थल छोडिदियो। अलपत्र परेको आयोजना अघि बढाउन फेरि अर्को बोलपत्र खुल्यो र छनौट भयो चीनको निर्माण कम्पनी सिनोहाइड्रो। मेलम्ची खानेपानी विकास समितिले यो कम्पनीसँग गत असोज 12 मा सुरुङको फिनिसिङ र असोज 24 मा हेडवर्क्स निर्माणको सम्झौता गरेको थियो। सम्झौता अनुसार 1 वर्षभित्र सुरुङ
र 15 महिनाभित्र हेडबक्सको काम सम्पन्न गर्नुपर्छ। निर्माण चाँडो सम्पन्न हुँदा बोनस पाउने प्रावधान रहेकोमा यी कार्यहरू निर्धारित मितिभित्रै सम्पन्न हुने देखिएको छ। अहिले कार्य सन्तोषजनक भइरहेको भन्दै समितिले पानी पथान्तरणको तयारी थालेको छ। $312 मिलियन खर्च भइसकेको यो आयोजनाले मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी उपत्यकामा ल्याउनेछ। सुरुमा पानी पठाएर संरचनाहरू दुरुस्त छन् छैनन् भनी परीक्षण हुनेछ। यो परीक्षणका लागि केही महिना लाग्नेछ। यस क्रममा देखिएका समस्याहरू समाधान गरी नियमित पानी आपूर्तिको व्यवस्था मिलाइने समितिको भनाइ छ। मेलम्चीको आम्बाथान हेडवर्क्स क्षेत्रबाट यो पानी सिधै सुन्दरीजलको पानी प्रशोधन केन्द्रमा खस्नेछ। त्यहाँ कुल 17 करोड लिटर पानी प्रशोधन गर्ने क्षमताका 2वटा प्रशोधन केन्द्रहरू तयारी अवस्थामा छन्। त्यहाँ प्रशोधित हुने पानी बल्क डिस्ट्रिब्युसन सिस्टम हुँदै उपत्यकाका विभिन्न ठाउँमा निर्माण भएका सर्भिस रिजर्वायर ट्याङ्कमा पुग्नेछ। यस्ता ट्याङ्कहरू 3000 देखि 9500 घनमिटर क्षमताका छन्। यस्ता ट्याङ्कीहरू आरुबारी, महाकाल चौर, बाँसबारी, पानी पोखरी, बालाजु, कीर्तिपुर, खुमलटार, टिङ्गनी र कटुन्चे गरी 9वटा छन्, जसको निर्माण सम्पन्न भइसकेको छ। सन् 2008मा गरिएको संरचनागत व्यवस्था अनुसार मेलम्ची खानेपानी आयोजनामा 2 निकायहरू जिम्मेवार छन्। नदी डाइभर्सनको कार्य मेलम्ची खानेपानी विकास समितिले गर्दैछ भने उपत्यकाभित्र बिल्कुलै नयाँ वितरण नेटवर्क स्थापनाको कार्य आयोजना कार्यान्वयन निर्देशनालय मार्फत हुँदैछ। विगतमा जे भए पनि सुरुङमा पानी पथान्तरण गरी संरचनाहरूको परीक्षणको तयारी सुरु भएसँगै सुक्खा याममा काकाकुल काठमाडौँ उपत्यका आउँदो हिउँदमा चाहिँ मेलम्चीको पानीमा रम्ने सम्भावना बढेर गएको छ। हामीले काठमाडौँको पब्लिकलाई पनि पानी खुवाउनु पर्छ र त्यो काठमाडौँको पब्लिकलाई पानी खुवाउने सँगसँगै नेपाल सरकारले यो भेगको पब्लिकहरूको कुन कुन समस्याहरू हुन् र यो पानी काठमाडौँमा लाँदाखेरि के खालको समस्या चाहिँ यो भेगलाई पर्न आउँछ भन्ने खालको कुराहरूलाई पनि सँगसँगै मध्यनजर गरेर लिएर जानुपर्छ भनेर हामीले बारम्बार कुरा उठाइरहेका छौँ। स्वच्छ पर्याप्त खानेपानी र प्रदूषणरहित वातावरण उपत्यकावासीको चाहना र आवश्यकता पनि हो। सरकार पनि यस्तो प्रतिबद्धता व्यक्त गरिरहन्छ, तर कागजमा मात्र। व्यवहार भने ठिक उल्टो छ। वातावरण स्वच्छ राख्न सघाउने विद्युतीय गाडीमा लगाइएको कर यसको पछिल्लो उदाहरण हो। गोपालजङ थापाको रिपोर्ट। गएको आर्थिक वर्षमा मात्र नेपालले कुल निर्यातबाट 97 अर्ब प्राप्त गर्यो। सोही वर्षमा पेट्रोलियम पदार्थको आयातमा भने 2 खर्ब 15 अर्ब तिर्नु पर्यो। यो कुल निर्यातको 2 गुणा भन्दा बढी रकम हो। तर पेट्रोलियम पदार्थको आयातलाई 5% मात्र कम गर्न सके भारतसँगको व्यापार घाटा वार्षिक 10 अर्बले घटाउन सकिन्छ। यसको एउटै विकल्प भनेको विद्युतीय सवारीको प्रवर्धन गर्नु नै हो। उता वार्षिक ठूलो रकम जैविक इन्धनमा खर्च भइरहँदा सरकारले भने आगामी आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गर्दै उल्टै आगामी वर्षदेखि विद्युतीय सवारीमा 150% सम्म कर बढाउने अनौठो निर्णय गरेको छ। वास्तवमा यो निर्णय स्वयं सरकारले नै सार्वजनिक गरेको नीति तथा कार्यक्रम विपरीत छ। सरकारको नीति तथा कार्यक्रममा के भनिएको छ भन्दाखेरि हामी विद्युतीय यातायातलाई प्रवर्धन गर्छौँ भनेर नीति तथा कार्यक्रममा भनेको छ र अर्थमन्त्रीज्यूले जुन बजेट वक्तव्य दिनुभयो वक्तव्यमा पनि भनेको छ। तर अनुसूचीमा गएर के भनेको छ भन्दाखेरि त्यसमा कर 5 गुणा जस्तो बढ्या छ, होइन, भन्सारै 4 गुणा बढ्या छ र त्यसपछि त्यहाँनिर अन्तशुल्क जुन पहिला थिएन त्यो 30% देखि 80% सम्म पुर्याएको छ। जसले गर्दाखेरि के हुने भयो भन्दाखेरि विद्युतीय गाडी अहिले जुन मूल्यमा उपभोक्ताहरूले लिन पाइरहेछ त्यो मूल्य दोब्बर हुन्छ। अन्त ठप्पै भएन नि। विद्युतीय सवारीको प्रयोग निरुत्साहित हुने गरी सरकारले कर बढाएपछि वातावरण संरक्षणका क्षेत्रमा सक्रिय
गैर सरकारी संस्थाहरूले विरोध जनाएका छन्। सरकारले विद्युतीय सवारी साधनमाथि बढाएको कर वातावरणीय तथा देशको व्यापार घाटाका हिसाबले पनि ठिक नभएको भन्दै नेपाल वातावरण पत्रकार समूह, स्वच्छ ऊर्जा नेपाल र नेपाल विद्युतीय परिवहन सङ्घले संयुक्त रूपमा विज्ञप्ति प्रकाशित गरी सरकारको ध्यानाकर्षण गराएका छन्। विज्ञप्ति मार्फत विद्युतीय सवारी साधनमाथिको अङ्कुश तत्काल हटाउन माग गरिएको छ। हामीले भन्न खोजेको के हो भन्दाखेरि एउटा चाहिँ यो जुन ट्याक्स बढाइयो त्यो न्यायसञ्चित भएन। हो, सरकारलाई राजस्व चाहिन्छ, तर यसरी राजस्व बढाउँदाखेरि न राजस्व धेरै आउँछ न यसबाट अन्य फाइदा हुन्छ र बरु बेफाइदा के हुन्छ भन्दाखेरि सरकारको नीति अनुसार भएन भनेर भन्छ। दोस्रो, वातावरणमा प्रदूषण भएपछि त्यहाँनिर धेरै बिरामीहरू भयो भने त्यहाँबाट बेफाइदा भयो, आर्थिक बेफाइदा नै। कोभिड-19ले मरेको जनसङ्ख्याभन्दा बढी तपाईँको चाहिँ नि वातावरणको कारणले गर्दाखेरि, श्वास प्रश्वासको कारणले गर्दाखेरि चाहिँ नि मरेको जनताहरू धेरै छन् नेपालमा। अनि हामीले चाहिँ नि फसिल फ्युलको गाडी किनेर ल्याउने, त्यसमा धुवाँ उत्सर्जन गर्ने, पेट्रोल किनेर ल्याउने, पैसा बाहिर पठाउने, अनि त्यहाँबाट फेरि चाहिँ नि त्यसबाट चाहिँ नि श्वास प्रश्वासको रोगी हुने, अनि फेरि चाहिँ नि त्यसको लागि पनि उपचार गर्नलाई पैसा बाहिर पठाउने। के यो चाहिँ नि लङ टर्म पोलिसी हो त सरकारको? सरकारले बजेट मार्फत विद्युतीय सवारीको भन्सार महसुल एकमुष्ट 80% पुर्याएको छ। यसअघि यस्ता विद्युतीय सवारीमा भन्सार महसुल 10% मात्रै थियो। सरकारले यसअघि विद्युतीय सवारी प्रवर्धन गर्न भन्दै अन्तशुल्क समेत लिने गरेको थिएन। तर बजेट मार्फत सरकारले 80% सम्म अन्तशुल्क लिने व्यवस्था गर्न लागेको छ। विद्युतीय सवारीको क्षमता अनुसार अन्तशुल्क 30 देखि 80% सम्म तय गरिएको छ। यसअघि विद्युतीय सवारी खरिद गर्दा मूल्य अभिवृद्धि कर सहित 23% कर मात्रै तिर्नु पर्थ्यो। सरकारको यो निर्णयले विद्युतीय सवारी सञ्चालकहरूलाई पनि समस्यामा पार्ने देखिन्छ। आफ्नै देशमा ऊर्जाबाट सञ्चालित विद्युतीय सवारी साधन बढ्ने क्रम थियो, त्यसलाई चाहिँ के ब्रेक लगाउँछ कि भन्ने परिस्थिति आयो र अर्थमन्त्रीज्यूले विद्युतीय भनेपछि सवारी साधन भने सबैलाई एउटै डालोमा हालेर उहाँले भलिबल खेल्न लाग्नुभयो। त्यो भलिबल खेल्नु भनेको आफ्नै देशमा उत्पादित विद्युत पनि खपत हुँदैन र उहाँलाई एउटा कुरो विद्युतीय सवारी साधन सञ्चालन गर्ने भन्दा पनि इन्धनीय सवारी साधनलाई अगाडि बढाउनेतिर चाहिँ अहिलेको बजेटले गरे। अन्ततः यो विद्युतीय सवारी साधन अहिले जे अवस्थामा छ अगाडि जाने अवस्था चाहिँ रहँदैन। उसो त 2 वर्ष अघि साझा यातायातका विद्युतीय सवारीको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2020 भित्र नेपालमा 20% विद्युतीय सवारी साधन हुने घोषणा गरेका थिए। तर उक्त समयभित्र प्रधानमन्त्रीको घोषणा पूरा नहुने देखिन्छ। देशको 15औं योजना र ऊर्जा मन्त्रालयको श्वेत पत्रमा पनि सन् 2023 सम्म नेपालमा भित्रिने सवारी साधनहरूमा 50% विद्युतीय परिवहन हुनेछन् भनिएको छ। यति मात्र होइन, वातावरण मैत्री सवारी नीति 2071ले पनि विद्युतीय सवारीलाई प्रवर्धन गर्ने भनेको छ। कागजमा नीति तयार गरे तापनि मापदण्ड बनाएर कार्यान्वयन नहुँदा विद्युतीय सवारी साधनको प्रवर्धन हुन सकेको छैन। त्यसैमाथि झन सरकारबाटै विद्युतीय सवारीमाथि कर थुपार्नुले खनिज इन्धनजन्य गाडीलाई बढावा दिनुले व्यापार घाटासँगै वायु प्रदूषण बढ्ने देखिन्छ। यो नीति यति उल्टो आयो कि अन्तर्राष्ट्रिय प्रयासहरूभन्दा विपरीत हाम्रै देशमा उत्पादित भएको ऊर्जालाई प्रयोग गर्नुको साटो विदेशबाट आयात भएको खनिजलाई प्रयोग गर्न उन्मुख र स्थानीय वायु प्रदूषण जसले श्वास प्रश्वासको गम्भीर असर पर्छ र यसलाई आर्थिक रूपमै विश्लेषण गर्ने हो भने हस्पिटलमा गएर हामीले तिर्नुपर्ने चाहिँ स्वास्थ्य होइन जाँचका लागि तिर्नुपर्ने रकम ती सबै हिसाब गऱ्यो भने त्यो रकम झन् ठुलो आउँछ। भनेपछि यो वातावरणीय दृष्टिकोणले पनि करका दृष्टिकोणले पनि र देशलाई दीर्घकालीन रूपमा चाहिँ आत्मनिर्भर बनाउनेतिर पनि उन्मुख नभएको देखिन्छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अनुसन्धानले 38% वायु प्रदूषण सवारी साधनको धुवाँका कारण भएको देखाएको छ। डिजेल पेट्रोलबाट चल्ने सवारीले धेरै धुवाँ फ्याँक्छन्। यसरी निस्कने धुवाँले वातावरणमा प्रत्यक्ष असर पार्छ।
PM 2.5 भन्दा सानो धुलोका कणको स्रोत पेट्रोल डिजेलबाट चल्ने सवारी साधनको धुवाँ नै हो। त्यसैले निजी सवारी लगायत सार्वजनिक यातायातमा पनि विद्युतीय सवारीको प्रयोग गर्न सके प्रदूषण घट्ने जानकारहरू बताउँछन्। अर्कोतर्फ स्वदेशमा उत्पादित विद्युत खपत गरी देश आत्मनिर्भर बन्नेछ। विद्युतीय गाडीमा कर लगाएर थोरै रकम देशलाई फाइदा होला 2-3 वर्षका लागि, तर हामीलाई पर्यटनबाट भइरहेको घाटा, काठमाडौँ प्रदूषित छ भनेर विश्वभरि गएको एउटा सूचना र हाम्रा स्वास्थ्यमा र विशेष गरी श्वास प्रश्वासमा लागेको गम्भीर असरले अस्पतालमा हामीले चाहिँ तिर्नु परेका रकमहरू तिनको विश्लेषण गर्ने हो भने त्यो रकम झन् ठुलो आउँछ होला। दीर्घकालीन रूपमा अर्को पुस्ताको लागिसम्म कसरी हामीले फाइदा लिन सक्छौँ होइन, यो एउटा सरकारको पालामा 2-3 वर्ष मात्रै राम्रो गरेर देखाउने होइन कि लामो समयसम्म जनतालाई कसरी फाइदा दिन सक्छौँ त्यो बारेमा सोच्न अनुरोध गर्दछु। जैविक इन्धनको बढ्दो प्रयोगलाई हरित गृह ग्यास उत्सर्जनको मुख्य कारक मानिएको छ। बढ्दो तापक्रमसँगै विश्वव्यापी जलवायु परिवर्तनका असर बढिरहेका छन्। यही कारण पछिल्लो समय जैविक इन्धनबाट चल्ने गाडी उत्पादन गर्ने कम्पनीहरू पनि विद्युतीय सवारीतर्फ लगानी गर्न थालेका छन्। भारत, चीन, युरोपेली देशले सन् 2030 पछि पेट्रोल र डिजेलका गाडी उत्पादन बन्द गर्ने घोषणा गरिसकेका छन्। त्यसैले नेपालले आयातित पेट्रोलियम पदार्थभन्दा विद्युतीय सवारीको प्रवर्धन गर्न कन्जुस्याइ गर्न हुँदैन। यसो गर्न सके भावी पुस्ताको भविष्य पनि सुरक्षित हुनेछ। वातावरणीय प्रदूषण रोक्ने दीर्घकालीन उपाय बन्नेछ। मुलुकको व्यापार घाटा कम गरेर स्वच्छ ऊर्जाको उपयोग गर्दै समृद्ध नेपाल, सुखी नेपालीको नाराले पनि सार्थकता पाउन सक्छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मार्फत आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जान्न हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हस्त आजका लागि आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। नमस्कार।